जो उद्यममा लाग्न लागेका छन् उनीहरूलाई मात्र नभएर र यहाँले भने जस्तै पालिका स्तरका जो सम्बन्धित सरकार व्यक्तित्व हुनुहुन्छ उहाँहरू पनि सुदृढ हुनु भयो हैन, किनकि एउटा डिसिप्लिनमा ल्याइयो नि त 100 दिनभित्र केही गर्ने भनेर भनिसकेपछि नतिजामुखी रह्यो। हो, एकदम। यो तस्विर मैले कस्तो देख्छु भने रूपाजी, अब दायित्व अभियानको मूल मन्त्रै भनेको के हो भने एकातिर चाहिँ ऊर्जा र सृजनशीलता सम्पन्न युवाहरू छन्, अर्को भनेको शक्ति र स्रोत सम्पन्न सरकार छ हैन। हुन त सरकार मात्रै हैन, त्यहाँ ब्याङ्क पनि छ, प्राइभेट सेक्टर पनि छ हैन, तर अहिले सरकार भनौँ सम्बन्धित अलिकति शक्ति केन्द्र भनौँ न, शक्ति केन्द्र, पावर डिपार्ट। अब यो दुईटा समूह छ, तर पावर त उहाँहरूसँग पनि छ, नभए होइन हैन। तर कस्तो छ भने यहाँ चाहिँ एउटा ट्रस्ट डेफिसिट छ कि, यो विश्वासको खाडल छ हैन। अब यसलाई सँगै ल्याउने क्रममा एउटा लामो समयसम्म दायित्व अभियानले केमा काम गर्यो भन्दा युवाहरूको क्षमता अभिवृद्धि गर्ने, चाहे त्यो उद्यमी होस्, चाहे त्यो पोलिसी रिसर्चर्स होस्, चाहे त्यो चेन्ज एजेन्ट्सहरू, सोसियल चेन्जेस हैन, उहाँहरूको क्षमता अभिवृद्धि गर्ने काम गर्यो। तर यदि उहाँहरू आफू जहाँ छ त्यहीँ बसिरह्यो भने उहाँहरूलाई एक त थप मेहनत पर्ने भयो, कतिचोटि चाहिँ यो नतिजा पनि नदेखिने पनि हुन्छ। त्यही कारणले गर्दा उहाँहरूलाई नजिक ल्याउनु पऱ्यो कि। कुरा भनेको चाहिँ उहाँलाई तल तान्ने होइन कि, मेरो विचारमा सँगै मिलेर अघि बढ्ने। एक्ज्याक्टली, उहाँहरूलाई माथि लाने, उहाँलाई सँगै ल्याउने। अनि यो लिडरसिप फर इकोनोमिक गभर्नेन्स भन्ने प्रोग्रामको कामै त्यही हो कि उहाँलाई नजिक ल्यायो भने युवा रोजगारीको क्षेत्रमा कस्ता समस्या रहेछन् त, युवा तथा महिला उद्यमीलाई कहाँ गाह्रो रहेछ, अनि त्यो गर्नको लागि हामीले के गर्नुपर्ने रहेछ र त्यो गर्ने क्रममा चाहिँ कस्तो खालको शासकीय नवप्रवर्तन चाहिएको रहेछ हैन। हामीहरू हरेक हप्ता भेट्नुपर्ने हो कि, मिटिङ कस्तो गर्नुपर्ने हो, टिममा को राख्नुपर्ने हो, आफूले एकअर्कालाई कसरी अकाउन्टेबल बनाउने हैन, एउटा मेयर र एउटा सिएओले कसरी सहकार्य गर्ने, आफै बिचमा चाहिँ विश्वासलाई कसरी बलियो बनाउने हैन, अनि त्यहाँको एकाडेमिक सेक्टरलाई कसरी इन्गेज गर्ने, यस्ता विभिन्न कुराहरू छन् नि हैन। सो रोजगारी वृद्धि गर्नको लागि भनेर पनि उहाँले आफ्नो शासन प्रणालीलाई सुदृढ गर्न सकिन्छ। एकदमै। अब शासन प्रणालीलाई सुदृढीकरणको लागि जुन यहाँले प्रयास गरिरहनु भएको छ नि, यसरी समग्रतामा एक ठाउँमा ल्याएर जसरी प्रयास गर्नुभएको छ, यसमा खासमा अहिलेसम्म यहाँले खुट्याउनु त भएको होला नि त, अवसर कस्तो छ र चुनौती कस्तो छ, चुनौतीहरू कस्ता कस्ता छन्, अप्ठ्यारा चाहिँ के रहेछन् त? यो शासकीय पद्धतिमा भन्नुभयो, शासकीय पद्धतिमा अहिले हामीले यो लिडरसिप इकोनोमिक गभर्नेन्स प्रोग्राममा के याद गर्यौँ भने कतिचोटि चाहिँ यो गभर्मेन्टमा राम्रै इन्टेन्सन भए पनि उहाँहरू अत्यन्तै व्यस्त हुनुहुन्छ कि, त्यो डे टु डे अफेयर्सहरू हुन्छ नि, पब्लिक एडमिनिस्ट्रेसन, द मिटिङ्सहरू, अनेक कुरामा यति व्यस्त हुनुहुन्छ कि त्यो ठ्याक्क समस्याहरूलाई बुझ्नको लागि आफै भेड्ने समय पाउनुहुन्न कि। अनि नयाँ कुरा गर्न चाहे पनि त्यो पुरानै कुराहरू गर्न भ्याइ नभए भइरहेको बेलामा नयाँ कुरा गर्ने समय पनि नमिलिरहेको अवस्था एउटा मैले त्यो भेटेको छु। अर्को भनेको चाहिँ त्यो जुन उहाँहरूले गर्ने तरिका छ नि, त्यसमा चाहिँ यो पोलिटिसियन्स पनि छन्, ब्युरोक्राट्स पनि छन् है। अब अहिले त स्थानीय सरकारको संरचनामा त विभिन्न किसिमका मान्छेहरू छन् नि है, पोलिटिसियन्स छन्, ब्युरोक्राट्स पनि विभिन्न किसिमका छन् है। त्यो लोकल लेभलबाट आउँछन्, प्रोभिन्सबाट आउँछन्, फेडरल लेभलबाट आउँछन्, त्यहाँ लोकल कन्ट्र्याक्टर्सहरू छन् है, सबैको सहकार्यबाट बन्छ नि त काम भनेको। अनि त्यो हुने क्रममा चाहिँ उहाँहरूको बिचको सहकार्य कसरी गर्दाखेरि सबैभन्दा राम्रो हुन्छ, किनभने त्यहाँ पनि त अलिक विश्वासलाई वृद्धि गर्नुपर्ने छ हैन। त्यहाँ पनि अब कतिचोटि कस्तो हुन्छ नि, सिइओ साहबहरूको ट्रान्सफर एकदमै चाँडै हुने गर्छ हैन, त्यो पनि एउटा समस्या छ हैन। सो दोस्रो कुरा मैले देखेको भनेको चाहिँ उहाँहरूको बिचमा चाहिँ कसरी काम गर्दाखेरि सबैभन्दा प्रभावकारी हुन्छ भन्ने कुरा भयो। तेस्रो भनेको चाहिँ सिस्टम्सहरू नै हो कि, जस्तो डेटा सङ्कलन गर्नु पर्यो, डेटालाई स्टोर गर्नु पर्यो, डेटालाई एनालाइज गर्नु पर्यो हैन। कतिचोटि हामीले कस्तो हुन जान्छ भने निर्णयहरू के को आधारबाट गरिन्छ भने इमोसनको आधारबाट कि, मैले यहाँ जाँदा यो देखेको थिएँ त्यही कारणले गर्दा सायद यो सही हो जस्तो लाग्छ नि, सही पनि हो, तर एउटा उदाहरणको कारणबाट त गर्न मिलेन निर्णय गर्दा त एभिडेन्स बेस्ड पोलिसी मेकिङ हुनु पऱ्यो नि, पोलिसी डिसिजन हुनु पऱ्यो होइन। त्यसको लागि भनेर अलिकति अनुसन्धान गरेर निर्णय गर्ने त्यो स्थिति पनि बस्नु पऱ्यो होइन। र अर्को एउटा पक्ष मलाई एकदमै महत्त्वपूर्ण के पनि लाग्छ भने यो इन्क्लुजिभ डेमोक्रेसी अथवा इन्क्लुजिभ गभर्नेन्सको हिसाबबाट चाहिँ लाभान्वित वर्ग जो छ नि, लक्षित वर्ग जो छ, उनीहरू पनि सहभागी हुनु पऱ्यो कि यो प्रक्रियामा। भन्नुको मतलब निर्णय बनाउँदाखेरि उहाँहरूलाई कसरी सहभागी भन्ने
कुनै पनि निर्णय, चाहे त्यो प्राइम मिनिस्टर्स एम्प्लोइमेन्ट प्रोग्राम होस्, चाहे त्यो मेयर्स एम्प्लोइमेन्ट प्रोग्राम होस्, होइन, त्यो गर्ने क्रममा चाहिँ लाभान्वित जो लक्षित वर्ग छ उहाँको सोच के हो, उहाँको समस्या के हो त्यो बुझ्नु पर्यो र त्यो कार्यक्रमलाई जब कार्यान्वयन गरिन्छ, कार्यान्वयन गर्ने क्रममा पनि उहाँहरूलाई चाहिँ समय समयमा उहाँलाई इङ्गेज गर्नु पर्यो। एकदमै लक्षित वर्ग भनेर चाहिँ भन्ने होइन, अनि बहसमा पनि त्यही कुराहरू ल्याउने, तर त्यही लक्षित वर्गलाई समावेश नगराउने त्यो एउटा थिति छ, त्यसलाई पनि अन्त्य गर्न खोजिरहनु भएको छ। यी मुख्य विषयहरू चाहिँ मलाई यी लाग्छ, यी 4वटा मुख्य विषयहरू चाहिँ चिर्ने प्रयास गर्दैछौँ। एकदमै खुसी लाग्यो मलाई। दायित्व अभियान अन्तर्गतको धेरै कुराहरू यहाँले हामीलाई अझ बुझाइदिइरहनु भएको छ। पुकारजी, यहाँ कस्तो व्यक्ति भने अलिकति नेपाल फर्केर नेपाललाई माया गर्ने र नेपालमा परिवर्तन गरौँ भनेर त्यो सम्भागको रूपमा मात्र नभएर तपाईँ आफ्नो अन्तर्गतको उद्यमीहरूले गरेका कामहरूलाई यति धेरै उहाँहरूलाई सपोर्ट गर्नुहुन्छ कि केही न केही नेपाली वस्तुहरू प्रयोग गर्नुहुन्छ, होइन, शरीरमा जहिले पनि तपाईँको केही न केही प्रयोग पनि गर्नुहुन्छ, त्यो किसिमको बानी चाहिँ कसरी लाग्यो? मान्छे खुसी तब हुन्छ जब उसको पहिचान फक्रिन्छ भने नि म त्यो कुरामा एकदमै विश्वास राख्छु है। अनि मेरो लागि त्यो भनेको चाहिँ नेपालसँग जोडिएका कुराहरू, नेपाली हुनु, होइन, यो सबै कुराहरूमा चाहिँ मेहनत गर्नु, काम गर्न पाउनुमै हो। अब यदि त्यो हो भने नेपालीहरूले बनाएको कुरा प्रयोग गरौँ भन्ने कुरा त अब एकदमै कस्तो भने नेचुरली आउने कुरा जस्तो लाग्छ कि एकदमै। तर कस्तो पनि हुन्छ भने हाम्रो एउटा समाजमा युवा पिँढीकै कुराहरू गरिरहँदाखेरि युवा पिँढीकै कुरा गरौँ होला, अथवा स्कुल सकेर कलेज लाइफ प्रवेश गर्दै गरेकाहरूमा पनि के हुन्छ भने ब्रान्डको कुरा, एकदम ब्रान्ड कन्सियस, इन्टरनेसनल मार्केटमा के छ, होइन, त्यो प्रयोग गरौँ भन्ने हुन्छ। उहाँहरूमा त नेपाली उत्पादन प्रयोग गर्नुपर्छ, नेपाली उत्पादनलाई माया गर्नुपर्छ भन्ने खाले सोच त विकासै गर्न सकेका छैनौँ नि त हामीले, होइन र? जबसम्म हामी भित्रबाट तयार हुँदैनौँ नि, बाहिर हामी पराश्रित हुन्छौँ कि त्यो भनेको चाहिँ एउटा मानसिकता हो। त्यो राजनैतिक पराश्रय पनि हुनसक्छ, सामाजिक पराश्रय पनि हुनसक्छ र आर्थिक पराश्रय पनि हुनसक्छ, होइन। त्यो हामीले युवा पिँढीमा मात्रै होइन, यो अरू ठाउँमा पनि देख्छौँ। अनि भित्रबाट बलियो हुने भनेको चाहिँ के हो भने अब यी युवाहरूलाई हामीले यो प्रोडक्ट राम्रो छ भन्ने कुरा उनीहरूको दिमागमा छिर्नु पर्यो, वा यो प्रोडक्ट लगाउँदा के हुन्छ भन्ने पनि हुनु पर्यो नि त, होइन। जस्तो मैले यो लगाएको छु, होइन, यो हाम्रै दायित्वको एकजना उद्यमीले बनाउनु भएको यो ढाकाको कोट हो, होइन। यो मेरो विचारमा त्यो राम्रो छ, हेर्नुहोस् न, है। कति धेरै जस्तो पुरुषहरूले अलिकति यो रङ्गी बिरङ्गी है लुगा लाउँदैनन् नि, होइन। यसो हेर्दा आफू पनि अलिकति फरक देखिन्छ, होइन। त्यो माथि पनि ढाकाको लुगा हो, देशको पनि र राम्रो स्टिचिङ पनि छ, होइन। सो मलाई के लाग्छ भने यससँग जोडेको धेरै मेसेजहरू छन् कि जुन अब कसैले बुझ्यो भने अनि उसले कम्युनिकेट गर्न सक्छ, होइन। त्यस कारणले गर्दा मलाई नेपाली प्रोडक्ट्सहरूको वरिपरि चाहिँ त्यो मेड इन नेपाल भन्ने सोच छ नि, त्यसको वरिपरि चाहिँ अलिकति त्यो जनचेतना पनि बढाउने, अपनत्व बढाउने, होइन, यो काम पनि हुनुपर्छ कि। मात्र हामीले सरकारलाई दोष लाउने अथवा जो अलिकति एउटा शक्ति केन्द्रमा छ भने उसको मात्र मुख ताक्ने नभएर हामी सबैले आफ्नो ठाउँबाट प्रयास गर्नुपर्छ, होइन। भोलिको आर्थिक सुनिश्चितता आफ्नो परिवारको लागि मात्र नभएर त्यो समाज, त्यो गाउँ, त्यो राष्ट्रकै लागि गर्नुपर्नेछ। समृद्धिको यात्रामा हामी सबै नेपालीले केही न केही हिसाबले योगदान दिन सक्ने रहेछौँ, होइन। त्यो आफ्नो सोच बाँडेर होस् कि नवप्रवर्धन कुनै सोच छ भने त्यो सोचमा मिलेर काम गरेर होस् कि विभिन्न बाटोहरू अपनाउन सक्ने रहेछौँ। सकिन्छ, एकदम सकिन्छ। र तपाईँले अघि भन्नुभयो नि हामीहरू प्रतिभा, म, होइन, अब म नेपालमा आएर जुन मैले यो एक हिसाबको प्रयोग गरेँ नि, एक्सपेरिमेन्ट, होइन, किन गर्न सकेँ भन्दा म अमेरिकाबाट नेपाल आउनुभन्दा अगाडि 2 वर्ष मेरो त कुनै खास धेरै स्रोत आउने जागिर त थिएन नि, प्रतिभाको थियो। ऊ आर्थिक रूपबाट सशक्त भएको कारणले गर्दाखेरि मैले त्यतिखेर त्यो प्रयोग गर्न सकेँ नि त, होइन। म नेपालमा फर्किएपछि पनि मेरो त एकदमै सामान्य स्यालेरी मैले आफूलाई दिएको हुँ, होइन। यसले के पनि देखाउँछ भन्दाखेरि जब महिलाहरू आर्थिक रूपबाट सशक्त हुन्छन्, पुरुषहरू पनि अगाडि बढ्न सक्छन् कि। भन्नु खोजा मैले यो लैङ्गिक सोच ल्याउन खोजेको पनि हुँ। मुख्य कुरा भनेको आर्थिक सबलीकरण हो कि। अनि त्यो आर्थिक सबलीकरण हुने बित्तिकै घरमा 3 जना महिला भएर पनि फरक परेन कि। उनीहरू 3 जना आर्थिक रूपले सबल भएपछि त अनि त्यो परिवारको आर्थिक सबलीकरण हुन्छ कि। पुकारजीको जीवनको यो यात्रामा नेपालबाट अमेरिकाको 17 वर्ष बसाई, नेपाल फर्किएर यो 1 दशकसम्मको यो यात्रा सङ्घर्ष पनि छ, यसमा सफलता पनि छ। फेरि यी सबैलाई हेरिरहँदाखेरि हाम्रो मानव जीवन चाहिँ खासमा के रहेछ भनेर तपाईँले यति बेला भन्न सक्नुहुन्छ? मलाई मानव जीवन भनेको चाहिँ के लाग्छ भने एउटा निरन्तर खुसी हुनको लागि गरिने यात्रा हो जस्तो लाग्छ कि, होइन। मलाई कस्तो लाग्छ भने के भन्छ, सक्सेस
इज बिङ द बेस्ट भर्जन अफ यु होइन। अनि त्यो आफू त्यही कारणले गर्दाखेरि खुसी हुनेको यो यात्रा हो भने चाहिँ त्यो यात्रामा आफू को हो भन्ने कुरा चाहिँ मान्छेले थाहा पाउनु पऱ्यो कि होइन। अब त्यो भनेको अब भन्न अब म भनेको चाहिँ ग्राफिटी गर्ने खालको मान्छे हुँ रे होइन भने द्याट इज फाइन होइन, त्यही ठिक छ नि। म भनेको एउटा म्युजिसियन हो भने म त्यही ठिक छ होइन। म भनेको चाहिँ आर्किटेक्ट हो भने त्यो ठिक छ होइन। म भनेको अब यहाँ अख्तियार सम्पन्न प्रधानमन्त्री नै हुनुपर्ने अथवा हुन्छ नि एउटा ठुलो उद्योगी नै हुनुपर्ने भन्ने जस्तो लाग्दैन क्या मलाई। सो मान्छे भनेको आफू को हो होइन, त्यो यदि हामीहरूले पहिल्याउन सक्यौँ र त्यो यात्रामा जान सक्यौँ भने चाहिँ हामी खुसी हुने हो। जीवन भनेको चाहिँ निरन्तर त्यो आफ्नो पहिचानलाई बुझ्ने बनाउने खुसी हुनको लागि त्यही नै सङ्घर्षको यात्रा हो जस्तो लाग्छ मलाई। अर्को एउटा भनेको चाहिँ अलिकति व्यक्तिगत पनि हुन जाला यो प्रश्न होइन। तपाईँहरू चाहिँ प्यारेन्टिङ पनि यति राम्रोसँग गरिरहनु भएको छ कि हप्तामा एक दिन श्रीमान घर बस्नुहुन्छ, एक दिन श्रीमती बसेर हुन्छ कि बच्चाहरूको लागि समय दिनुहुन्छ। त्यो सबैको जीवनमा त सहज पनि नहोला त्यो किसिमले लागू गर्नको लागि। तपाईँहरूकोमा कसरी त्यो ब्यालेन्स भइरहेछ? अब बच्चा जन्माउने निर्णय हामी दुवैजनाको हो। अनि त्यसो दुवैजनालाई दुईवटा बच्चा जन्माउन मन लागेको पनि हो होइन। अनि हामी एकदम खुसी छौँ, दुईजना छोरीहरू पनि छन् हाम्रो है। अनि अब प्र्याक्टिकली सोच्दाखेरि यदि दुवैजनाको करियर उत्तिकै महत्त्वपूर्ण छ भने, किनभने उसको भन्दा मेरो किन महत्त्वपूर्ण, मेरो भन्दा उसको किन महत्त्वपूर्ण भन्ने कुरा आउँछ नि त। हामी दुवैजना फेरि महत्त्वाकांक्षी व्यक्तिहरू पनि छौँ जो चाहिँ समाजमा परिवर्तन चाहन्छ होइन। सो भन्नु चाहिँ ऊ चाहिँ अब उद्यमी नै हो होइन, उद्यमी नै हो, जडीबुटीको अनुसन्धान गर्छ, त्यसैको उसको प्रोडक्ट पनि छ। म अलिकति सामाजिक अभियानमा लागेँ, तर हामी दुवैजना समाजमा परिवर्तन चाहन्छौँ भने चाहिँ अब कसरी चाहिँ घर सञ्चालन गर्ने भन्ने कुरा आउँछ नि त। अनि त्यहाँ चाहिँ बेस्ट भनेको के भने कोलाबोरेटिभली गर्ने। समाजमा यदि हामीले कोलाबोरेसन चाहन्छौँ घरमै नगर्ने भने त अन्डरस्ट्यान्डिङ दुईजनामा छ। हजुर। अनि त्यो प्र्याक्टिकल चाहिँ हाम्रो किन पनि सम्भव हुन सक्यो भने एउटा हामीहरू दुवैजनासँग त्यो संस्थागत हिसाबले पनि सक्यौँ होइन। 9 to 5 काम भएको भए त गाह्रो हुन्थ्यो नि त होइन। त्यो समस्या भएन हामीहरूलाई र हामी दुवैजनाले चाहिँ यस्तो हुन्छ है भनेर आफ्नो संस्थालाई पनि तयार पार्यौँ कि जस्तो म अफिसमा 2 दिन नगएँ भने पनि हप्तामा अफिस चाहिँ राम्ररी अगाडि सञ्चालित हुनेछ है भन्ने खालको वातावरण बनाएँ, उसले पनि बनायो। र अर्को कुरा हाम्रो लागि रूपाजी के पनि महत्त्वपूर्ण छ भने हाम्रो परिवारहरू कि जस्तो मेरो मुवा बुवा उहाँहरूले पनि हेरिदिनुहुन्छ नि त। अब कहिलेकाहीँ दुवैजनाको मिटिङ हुन्छ हेर्नुहोस् न, अब म आज यहाँ आएको छु उसको अर्को केही छ भने अनि के गर्ने भन्ने कुरा आउँछ नि त होइन। अनि त्यो बेलामा मुवा बुवाले पनि धेरै सहयोग गर्नुहुन्छ। सो सोमबार बुधबार चाहिँ म बाहिर जाने दिन हो, मङ्गलबार र बिहिबार ऊ जाने दिन हो, अनि शुक्रबार चाहिँ हामीहरू नेगोसिएट गर्छौँ के भएन भने मुवा बुवा हुनुहुन्छ। एकदमै राम्रो उदाहरण पनि दिनुभयो होइन। परिवारमा अलिकति म्यानेज गर्न सक्यो भने त गर्न मिल्ने पनि रहेछ नि त होइन। श्रीमान र श्रीमतीमा तिम्रो काम चाहिँ विशेष मेरो काम चाहिँ होइन अथवा मेरो काम चाहिँ विशेष तिम्रो काम चाहिँ होइन भन्ने किसिमको त्यो एउटा सोच भयो भने पनि एक किसिमको बहस सुरु हुन्छ र त्यसले पनि सम्बन्धमा केही न केही दरारहरू पनि उत्पन्न हुन सक्छ। कतिपयको अवस्थामा त्यो पनि छ होइन। कार्यक्रमको अन्त्यमा पनि आइपुगेका छौँ। तपाईँले अघिदेखि पनि भनिरहनु भएको छ परिवारको कुरा गरिरहनु भएको छ भने साथमा प्रतिभाजीले जति पनि यहाँलाई सहयोग गर्नुभयो नि अमेरिकाबाट नेपाल आएदेखिको अहिलेसम्मको स्थितिमा पनि, हुन त आफ्नो श्रीमतीलाई त्यो भनिरहन आवश्यकता छैन पनि होला, बुबाआमा अथवा छोरीहरू अथवा श्रीमतीको लागि पनि तपाईँको प्रयासमा उहाँहरूको जुन साथ सहयोग र माया छ त्यसको लागि केही भन्न चाहनुहुन्छ? तपाईँले अन्तिममा भन्नुभयो है, यो त सुरुदेखि अन्तिमसँग यो गुन्जिरहेको कुरा हुन्छ नि। यो भन्दाखेरि पनि त्यो कस्तो मन खुसी पनि हुने अनि एकदम मार्मिक भइँदो रहेछ कि जुन तरिकाले मेरो बुवा मुवाले मलाई हुर्काउनु भयो होइन। मेरो बुवाले गर्नुभएको मेहनत, नेपाल सरकारसँग काम गर्दाखेरिको त्यो मेहनत, अनि इन्जिनियर्सहरूको वरिपरि धेरै किसिमको ऊ छ कि लान्छनाहरू छन् है। उहाँले कस्तो चोखो किसिमले काम गर्नुभयो, त्यो सबै कुराहरू देख्दै हुर्केको हुँ। मेरो मुवाले हुन्छ नि हामीहरूलाई हुर्काउनुको लागि गर्नुभएको मेहनत, आफ्नो परिवारलाई गर्नुभएको फोकस, सबै कुराहरू देख्दै हुर्केको हुँ। अनि त्यो अहिले पनि होइन, अहिले पनि बुवाले के गरिसक्नु भएन, अहिले भर्खर धर्रा बनाउनु भएको छ उहाँले है, धर्रा बनाउनु धेरै कुरा गर्नुभएको छ कि, तर पनि हाम्रो सानो सानो आवश्यकताको वरिपरि उहाँ लागि पर्नुहुन्छ कि। अनि त्यो
अचम्म लाग्छ कि कहिलेकाहीँ मलाई यसो सोच्दाखेरि होइन म पनि उहाँ जस्तै गर्न सकौँ जस्तो लाग्छ। मेरो मुवाले जे गरिरहनु भएको छ आफ्नो परिवारको लागि होइन। सो उहाँको लागि धेरै धन्यवाद, किनभने उहाँले एउटा यहाँ हाम्रो लागि भनेर एउटा स्टेबल इन्भाइरोमेन्ट दिनुभएको कारणले गर्दाखेरि हामीहरूले यो गर्न सक्यौँ। नत्र भने साँच्चै के हो भने हेर्नुहोस् न, हरेक दिनको बारेमा सोचिरहनु पर्यो भन्ने त गाह्रो हुन्छ नि है। त्यो उहाँले जुटाइदिनु भयो, उहाँहरूलाई पनि सहज भएन नि। अब हामीहरू एक किसिमको संस्कारसहित आयौँ नि। 17 वर्ष म अमेरिकामा थिएँ, प्रतिभा त्यही अनुसारले 10 वर्ष बाहिर थियो भने चाहिँ एउटा फरक संस्कारसहित आयौँ नि। यहीँ जन्मियौँ हुर्क्यौँ, तर बाहिर पनि त हुर्क्यौँ नि। त्यो संस्कारसहित यहाँ आउँदाखेरि त त्यो दुईवटा संस्कारसँगै आउँदाखेरि उहाँलाई सहज पनि भएन, तर पनि हामीहरूले सँगसँगै होइन यहाँसम्म आउन सक्यो नि है। यो पारिवारिक सङ्घर्ष र पारिवारिक सफलता भन्छु म। अब प्रतिभाको त कति भनौँ है। अब उसले जुन किसिमले मेरो कुराहरू बुझ्यो होइन, नेपालमा फर्किएपछि आय स्रोत निकै कम पनि भएको र के गरिरहेको भनेर मान्छेले नबुझ्ने के मैले त है। अब मान्छेले कतिचोटि कस्तो भन्ठान्थ्यो, यो गर्नुको कारण भनेको पैसा छ कि होइन, यहाँ डलर छ कि भन्ठान्नुहुन्थ्यो होइन, वा यो के होइन भने राजनीति छ भन्ठान्नुहुन्थ्यो होइन। त्यो केही पनि होइन नि, मेरो लागि त त्यो अघि मैले भने जस्तै पहिचानको यात्रा हो होइन। त्यो कुरामा उसले विश्वास गरेर होइन, अनि त्यो हडबडाएको दिनहरू, अल्मलिएको दिनहरूमा पनि गरेको सहयोग होइन, अनि आजसम्म होइन गइरहेको होइन। हाम्रो पनि सङ्घर्ष छ, तर हामी यहाँसम्म आउन सक्यौँ। भेरी ग्रेटफुल। अझै मलाई त के रहर लाग्दो हुन्छ भने नि, हिजो के मेरो छोरीले भनेको कुरा यति मार्मिक छ, अचम्मै पऱ्यो। 6 वर्ष कि भयो होइन, म कम्प्युटरमा काम गरिरहेको थिएँ, प्रतिभा बाहिर थियो। अनि त्यसपछि एउटा इमेल आयो, त्यो इमेलमा मैले खोजेको सन्देश थिएन। अनि मैले ओ नो भने कि ए ला भने होइन। अनि छोरीले बुवा के भयो भन्यो होइन। अनि मैले खोइ अब यो एउटा काम बिग्रियो भने। अनि त्यसपछि उसले मलाई के भन्छ भने, डोन्ट वरी है, तपाईँ चिन्ता नगर्नुहोस्, खुसी भनेको कुरा त परिवार भएपछि खुसी भइहालिन्छ नि। वी आर होइन, परिवार भएपछि खुसी भइहालिन्छ नि। मलाई क्रिसमसको गिफ्टहरू चाहिँदैन, मलाई यहाँ तपाईँ भए पुगिहाल्छ नि भनेर भन्यो कि। अब त्यो उसले कहाँ के देख्यो होइन। अब भन्नु खोजा बच्चाहरूले पनि सानै उमेरदेखि सहयोग गरेर केही सन्देश दिन्छन् सकारात्मक हुनको लागि। हजुर, एक्ज्याक्टली। सो आई थिङ्क द्याट मलाई कस्तो लाग्छ भने नि रूपाजी, यो परिवर्तनको यात्रामा कतिचोटि हामीले चाहिँ आकाशतिर हेर्दै गर्दाखेरि दुईवटा कुरा गर्न बिर्सिन्छौँ कि। जति नै त्यो कुरा महत्त्वपूर्ण भए पनि दुईवटा कुरा गर्न बिर्सिन्छौँ। एउटा भनेको चाहिँ आफ्नो परिवारलाई हेर्न बिर्सिन्छौँ होइन, किनभने त्यो एकदमै महत्त्वपूर्ण टिम हो कि। मेरो अफिसको टिम भन्दा कतिचोटि कहिले महत्त्वपूर्ण टिम, त्यो पनि टिम नै हो है। त्यसलाई हामीले हेर्न बिर्सिन्छौँ। र अर्को कुरा भने आफैलाई हेर्न बिर्सिन्छौँ कि आफू कहाँ छ, कस्तो भइरहेछ, त्यो पनि विचार गर्नु पऱ्यो नि। सो मेरो परिवारका सबै सदस्यहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र यति मात्रै नभइकन अरू पनि छन् है परिवारका सदस्य, उहाँलाई पनि धन्यवाद। आफूले आफूलाई निहालेर पनि हेर्न सक्नु पर्यो, परिवार, समाज र राष्ट्रको बारेमा पनि सोच्नु पर्यो होइन। आज हामीलाई तपाईँले कार्यक्रम प्रयासमा आएर दायित्व अभियानले गरेका प्रयासहरूको बारेमा यति धेरै जानकारी दिनुभयो, यसको लागि धन्यवाद। र जुन आर्थिक सुदृढीकरणसँगै रूपान्तरणको प्रयासमा यहाँहरू लागिरहनु भएको छ, त्यो प्रयास सफल होस् भन्ने शुभकामना पनि। हजुर, धेरै धन्यवाद। हो, युवा शक्तिको दक्षतालाई उच्चतम प्रयोग गर्न सके देशमा औद्योगिक क्रान्ति सम्भव पनि छ। हस् त, आजलाई कार्यक्रम यही टुङ्गिन्छ। अर्को हप्ता अर्को व्यक्तित्वको प्रयासका साथमा हामी उपस्थित हुने रहेछौँ। यहाँहरू AP1 टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। It's an AP1 presentation.